उसले गाउँ ग्राउन्ड रिपेयर हुँदैछ यहाँ चाहिँ हाम्रो नास्को बुजर्गलाई 7 साइज भयो होइन, यहाँ चाहिँ हल्का रिपेयर गर्नुपर्छ। 10-12 दिन छ ट्याक्क अलिअलि सफा गरेर ट्याक्कलाई रियो 9 साइज 7 साइजको लागि। यसपालि 7 साइज नै हो, पुरै 7 नै थियो। यतापट्टि नै कन्स्ट्रक्सन हुँदैछ, यतापट्टि सब फोरेर ढुङ्गा निकालेर बाटो फालेर 9 साइजको लागि। यहाँ क्षेत्र यहाँ बिचमा त खोलिसकेछ, चाहिँ बाँकी चाहिँ 6 महिना चाहिँ लाग्छ होला। 9 साइज बन्छ होला सायद त्यहाँसम्म चाहिँ अन्दाजी प्रोडिक्सन गर्ने हेर्छ। यता यो लेभलमा बनाउनु पऱ्यो नि त, यही लेभलमा तलबाटको अनि सब निकालेर ट्याक्कमा ठानु पऱ्यो। डन्डै फालिन्छ क्या रहेछ, यहाँ चाहिँ यो हप्ता पनि खने हो। अस्ति त 7-8 दिन भयो होला ट्याक्कै सबै बनाइसकेछ। यता र उता बार लगाउनु पर्छ क्या, यहाँ चाहिँ बार लगाएर बल्ल गेम स्टार्ट गर्नु मिल्छ, नत्र बल्दाखेरि सब तल जान्छ नि त। यता उता डाँडामा पऱ्यो, त्यो भएर यहाँ चाहिँ खाँदैछ। खाँदो ठुलो हुन्छ क्या, यहाँ चाहिँ लाइन साइज हुन्छ क्या, भित्र बसेर हिँड त्यस्तो लगाएर लम्बाइ अलिकति पुग्दै अरे भन्ने कुरा चढाइ चाहिँ पुग्छ जस्तो। टक्क डाँडा उता यता उताको डाँडामा नि हुँदो रहेछ, फुटबल काम चाहिँ बनाउन मिल्दो रहेछ। यहाँ डर लाग्ने डाँडा थियो यार, फुटबल ग्राउन्ड बनाइदिएपछि चाहिँ दामी भयो। पाहाड सब फाल्नु पऱ्यो कि, चाहिँ पाहाडै ढुङ्गै ढुङ्गा ढुङ्गा खानिनँ है, फालेपछि चाहिँ पल्ला ग्राउन्डको लागि अलि हुन्छ। ग्राउन्डको लागि चाहिँ दामी हुन्छ, छट्ट पुरै फोरेर पाहाड फालेपछि ग्राउन्ड बनिहाल्यो। यहाँ चाहिँ हाम्रो फेन्सीको ग्राउन्ड टोल टोलमा ग्राउन्ड छ यार, आज रिपेयर गर्छ, आज चाहिँ रिपेयर हुन्छ। त्यहाँदेखि पर्खरसम्म त यता हामी बस्साङलाई ठाउँ बनाउनु माथिबाटै यताबाट के यहाँसम्म हुन्छ रहेछ, इलाम साइड चाहिँ हुन्छ होला सायद, त्यहाँसम्म लाग्छ।